साथीहरु आज हामी कुरा गर्ने छौं एउटा नयाँ सोशल मिडियाको बारेमा। एउटा कम्प्लिटली नयाँ भिडियो प्लेटफर्म आएको छ जसको नाम रहेको छ IGtv। हजुर IGtv को बारेमा हामी चाहिँ कुरा गर्ने छौं। यो कस्तो देखिन्छ, यसलाई कसले निर्माण गरेको र यसको जुन इन्टरफेसहरु कस्तो देखिन्छ भन्ने बारेमा आज हामीले यस भिडियोमा हेर्न गइरहेका छौं। र साथीहरु IGtv कोले बनाएको तपाईले चाहिँ लोगो हेरेर नै तपाईले चाहिँ गेस गरिसक्नु भएको होला IGtv चाहिँ कुन कम्पनीले चाहिँ लिएर आएको हो। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home, I'm coming home, tell the world I'm coming। नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेकएनपेल च्यानल र म पविन्द्र। साथीहरु यदि तपाईहरुले टेकएनपेल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धन्यवाद। यदि तपाईहरुले अझै टेकएनपेल च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने पछि हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, किनभने पछि हामी दैनिक टेक्नोलोजीमा टिप्स र फ्री सफ्टवेयरको रिभ्यूहरु लिएर तपाईसँग प्रस्तुत गर्दछौं। साथीहरु आई होप दैट तपाईको गेस चाहिँ राइट नै भएको होला। लोगो हेर्दा तपाईले थाहा पाउनु होला कि यो इन्स्टाग्रामले लिएर आएको। हजुर यो इन्स्टाग्रामले नै लिएर आएको। इन्स्टाग्रामको कम्पनीले नै एउटा नयाँ प्लेटफर्म लिएर आएको छ जसको नाम राखेको छन् IGtv। इन्स्टाग्राम टिभी हो। यो चाहिँ ट्रेडिसनल टिभी को रूपमा लिएका छन् उनीहरुले। ट्रेडिसनल टिभीलाई चाहिँ उनीहरुले मोडर्न वे चाहिँ लिएर आइरहेका छन् साथीहरु। र तपाईले सजिलो तरिकाले iOS हो या तपाईहरु चाहिँ एन्ड्रोइड युजर हुनुहुन्छ, तपाईले सजिलो तरिकाले यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ र कतिपय साथीहरुलाई त यसको अपडेट पनि आइसकेको होला। र साथीहरु यदि तपाईहरुसँग अपडेट आएको छैन भने तपाईले सजिलो तरिकाले गुगल प्लेमा या तपाईको एप्पलको स्टोरमा गएर तपाईले सजिलो तरिकाले यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरु अब हामी यसलाई डाउनलोड गर्नेछौं। डाउनलोड गरेर हामीले हेर्नेछौं कि यसको इन्टरफेसहरु कस्तो देखिन्छ रहेछ भन्ने बारेमा। सो लेट्स गो टु द मोबाइलतिर जाउँ र मोबाइलमा गएर हामीले चाहिँ यसलाई डाउनलोड गरेर आफ्नो इन्टरफेसहरु हामीले कुरा गर्नेछौं। साथीहरु IGtv तपाईहरुले चाहिँ दुईवटा तरिकाले तपाईहरुले ओपन गर्न सक्नुहुन्छ। एउटा चाहिँ डाइरेक्ट इन्स्टाग्राममा तपाईले जानुभयो भने इन्स्टाग्रामले अपडेट दिइसकेको छ। कतिपय साथीहरुले त अपडेट पाइसक्नु भएको होला। र यदि तपाईले अपडेट पाउनु भएको छैन भने चाहिँ डोन्ट वरी अबाउट इट, हामी चाहिँ डाइरेक्ट प्ले स्टोरबाट पनि डाउनलोड गर्न सकिन्छ। जसको लागि म चाहिँ आफ्नो इन्स्टाग्राममा गइरहेको छु। र साथीहरु जब तपाईले आफ्नो इन्स्टाग्रामलाई ओपन गर्नुहुन्छ, ओपन गरेपछि तपाईको जुन तपाईको यहाँ लोगो छ डाइरेक्टको लोगोको छेउमा तपाईको चाहिँ एउटा सानो यहाँ एउटा लोगो आएको हुनुपर्छ। यदि तपाईहरुसँग त्यो लोगो आएको छैन भने चाहिँ केही दिनमा चाहिँ डेफिनेटली हामीले चाहिँ अपडेट पाउने छौं। र साथीहरु यसको मद्दतले हुन्छ के भने तपाईले चाहिँ बिना तपाईले आफ्नो एप्लिकेसनलाई इन्स्टल नगरिकन जुन यिनीहरुले नयाँ एउटा प्लेटफर्म बनाएका छन् भिडियोको लागि त्यो तपाईले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। र साथीहरु यदि तपाईहरुसँग त्यो आइसकेको छ भने तपाईले त्यहाँ क्लिक गर्ने साथ तपाईहरुको चाहिँ त्यो एक्टिभ हुन्छ। यदि तपाईको त्यो एक्टिभ भएको छैन भने चाहिँ हामी चाहिँ गुगलको जुन प्ले स्टोरमा जान्छौं, जुन तपाईले देख्नु भएको छ प्ले स्टोरलाई, प्ले स्टोरको आइकनलाई तपाईले टच गर्नु होला, त ओपन गर्नु होला। र साथै तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ। र तपाईले जुन सर्च बारमा देख्नु भएको छ, जुन सर्च बारमा तपाईले चाहिँ के लेख्न पर्ने हुन्छ IGtv लेख्नु होला। जब तपाईले IGtv लेख्नुहुन्छ मोस्ट प्रोबब्ली सबैभन्दा पहिला जुन आएको हुन्छ, जुन तपाईले आइकनले पनि चिन्न सक्नुहुन्छ, त्यो IGtv चाहिँ इन्स्टाग्रामको जुन हुन्छ कम्पनी त्यसले बनाएको हुन्छ। यसमा चाहिँ रेटिङ पनि भनेको 4.2 अलरेडी भइसकेको छ। त्यसपछि तपाईले यसलाई टच गर्नु होला। टच गरिसकेपछि साथीहरु तपाईले यहाँ सजिलो तरिकाले यसलाई इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरु तपाईले देख्नुहुन्छ यो नम्बर 1 मा भइसकेको छ ट्रेन्डिङमा सोशलको जुसमा छ। रेटिङ भनेको 4.2 भने चाहिँ 4.2 रेटिङ भनेको एकदमै राम्रो। र एप चाहिँ अस्ति मात्रै 20 जुनको मात्रै उनीहरुले लन्च गरिसकेको भने चाहिँ अस्तिमा एकदमै राम्रो तरिकाको यसको फिडब्याक रहेको छ। र साथीहरु अब हामी हेरौँ यसको इन्टरफेस तर्फ। त्यसपछि हामीले यसले चाहिँ एउटा ओपन गरौँ। र साथै त्यसपछि तपाईहरुले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। जस्तो वेलकम टु IGtv हुन्छ, वेलकम तपाईले यस्तो खालको देख्न सक्नुहुन्छ। र तपाईले चाहिँ यदि तपाईसँग साइन इन गर्नुभएको छैन भने सायद तपाईले यहाँ चाहिँ साइन इन गर्नलाई सोच्छ। म चाहिँ साइन इन थिएँ पहिला, र त्यही भएर उसले चाहिँ मेरो आफ्नो एकाउन्टलाई यसले लिइसकेको छ टेकएनपेल र कन्टिन्यू एज अ टेकएनपेल भनिरहेको छ। म कन्टिन्यू टेकएनपेल गरिरहेको छु। हामी चाहिँ यदि तपाईसँग डिफरेन्ट एकाउन्टमा स्विच गर्न चाहनुहुन्छ भने तपाईले स्विच एकाउन्ट गर्न सक्नुहुनेछ। सो लेट्स कन्टिन्यू। साथीहरु जब तपाईले कन्टिन्यू गर्नुहुन्छ तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ। साथीहरु जस्तै भिडियो चाहिँ यहाँ चाहिँ अटोमेटिकली प्ले हुनेछ। साथीहरु जुन पनि भिडियोहरु हामीलाई चाहिएको छ तपाईले यहाँ देख्नुभएको छ तलबाट तपाईले स्वाइप गर्न सक्नुहुन्छ। र विभिन्न भिडियोहरु अलरेडी नै अपलोड भइसकेका छन्। यहाँ तपाईले चाहिँ त्यो भिडियोहरु पनि हेर्न सक्नुहुनेछ। र साथीहरु यसमा मेन के हुन्छ भने चाहिँ तपाईले चाहिँ यसमा चाहिँ तपाईले चाहिँ होरिजन्टल मात्र हुन्छ, ठाडो मुखको भिडियो मात्रै यसमा चाहिँ तपाईले प्ले गर्न सक्नुहुनेछ, या त्यस्तो खालको भिडियो मात्रै तपाईले अपलोड गर्न सक्नुहुनेछ। र साथीहरु तपाईहरुले चाहिँ यसमा चाहिँ जस्तै 15 सेकेन्डको जुन पहिलाको थियो, जुन इन्स्टाग्राममा हामीले 15 सेकेन्डको भिडियोहरु अपलोड गर्थ्यौं, त्यस्तो खालको नभइकन तपाईले 60 मिनेट, हजुर साथीहरु तपाईले 60 मिनेट द्याट मिन 1 आवरको भिडियो तपाईले सजिलो तरिकाले अपलोड गर्न सक्नुहुनेछ। र विभिन्न भिडियोहरु तपाईले यहाँ तल हेर्न सक्नुहुनेछ। त्यसैले तपाईले चाहिँ फ्लावरहरु हुन्छ तिनीहरुको पनि तपाईले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। त्यसैले पपुलर भिडियोहरु तपाईले यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। र कन्टिन्यू वाच तपाईले गर्नु भने चाहिँ जुन यो भिडियो प्ले भइरहेको छ यो चाहिँ कन्टिन्यू वाच हुनेछ साथीहरु। त्यसैगरी हामीले चाहिँ यो जुन इन्टरफेस देख्नु सर्चको इन्टरफेस देख्नुभएको छ, यहाँबाट पनि तपाईले सजिलो तरिकाले सर्च गर्न सक्नुहुनेछ। विभिन्न चाहिँ च्यानल छ, यो पनि
एज अ युट्युबको जस्तै तपाईँले सजिलो तरिकाले यहाँ पनि एउटा च्यानल क्रिएट गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले आफ्नो च्यानल बनाउन सक्नुहुनेछ र तपाईँलाई पनि साथीहरूले चाहिँ सब्सक्राइब गर्नेछन् र विभिन्न चिजहरू हुनेछन् साथीहरू। सो राइट नाउ चाहिँ यसमा चाहिँ कुनै पनि एडभर्टाइजमेन्टहरू आउने छैन र एडभर्टाइजमेन्ट आएको पनि छैन र यसलाई चाहिँ एक्ज्याक्टली होरिजेन्टल रूपमा मात्रै यिनीहरूले चाहिँ युज गर्न गइरहेका छन् र यसमा चाहिँ फ्युचरमा तपाईँहरूलाई चाहिँ यसमा डिफ्रेन्ट एडहरू पनि आउने सम्भावना धेरै नै छ र यसमा चाहिँ डेफिनेटली यिनीहरूले चाहिँ डिफ्रेन्ट तरिकाको जस्तै हाम्रो चाहिँ ल्यान्डस्केप पनि सायद हाम्रो भिडियोहरू चाहिँ हेर्न सक्छौँ। त्यसैले तपाईँले यहाँ देख्नुहोस् साथीहरू जो मेरो आइकन छ आफ्नो युजरको, त्यसैले तपाईँले यहाँ सेटिङ पनि देख्न सक्नुहुन्छ। जब तपाईँले सेटिङमा टच गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ जस्तै तपाईँको च्यानल हामीले यहाँबाट चाहिँ क्रिएट च्यानल पनि गर्न सकिन्छ। हामीले चाहिँ आफ्नो एउटा च्यानल पनि बनाउन सकिन्छ जुन चाहिँ हामीले इन्स्टाग्रामबाट चाहिँ हामीले च्यानल पनि क्रिएट गर्न सक्छौँ। त्यसैले चाहिँ मेरो जुन एकाउन्ट छ तपाईँले एकाउन्टहरूको छ लिङ्कहरू एकाउन्ट गर्न सकिन्छ र विभिन्न इन्टरफेसहरू तपाईँले सेटिङहरू यहाँबाट गर्न सक्नुहुन्छ। त्यसै अनुसार चाहिँ यहाँ विभिन्न चाहिँ यिनीहरूको चाहिँ इन्टरफेसहरू भयो त्यो विभिन्न चिजहरू यिनीहरूलाई अझै पनि अपडेट गर्दै जानेछन्। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू के तपाईँ पनि चाहिँ इन्स्टल गरमको जुन यो नयाँ प्लेटफर्म आएको छ आइजीटिभीमा आफ्नो च्यानल बनाउन चाहनुहुन्छ, यदि तपाईँहरू पनि आइजीटिभीमा च्यानल बनाउन चाहनुहुन्छ या स्टेप बाई स्टेप तपाईँहरू सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। म तपाईँहरूलाई अर्को एउटा भिडियो बनाउने छु जसमा साथीहरू म यसको च्यानलहरू कसरी बनाउने यसका टर्म्स र कन्डिसनहरूको बारेमा पनि लिएर भिडियो आउने छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम। र साथीहरू तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नु होला।